नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज हामी कक्षा 4 को गणित विषयको पाठ 3 अन्तर्गत रहेको गुणन शीर्षकमा आज हामी छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, तपाईहरुले अघिल्लो कक्षामा घटाउ सम्बन्धी विभिन्न छलफलहरू, विभिन्न समस्याहरू बारे छलफल गरिसक्नु भएकै छ। आज हामी अब यो गुणन सम्बन्धी चाहिँ के त 3 वा त्योभन्दा बढी संख्याहरूलाई 3 वटा संख्यासम्मका कुनै पनि संख्याहरूले गुणन कसरी गर्ने यी बारे आज हामी छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, सबभन्दा पहिले यो गुणन गर्नको लागि, संख्याहरूलाई गुणन गर्नको लागि चाहिँ हामीले के बुझ्नुपर्छ त? यो अघिल्लो कक्षामा भाइ बहिनीहरूले पढिसक्नु भएको छ गुणन तालिका है। यो गुणन तालिकालाई चाहिँ हामीले याद गर्नुपर्छ। जबसम्म गुणन तालिका हामीलाई याद हुँदैन, हामीले यो गुणन गर्नलाई चाहिँ के हुन्छ, गाह्रै हुन्छ है। तसर्थ अलिकति हामी अगाडि कक्षामा हामीले पढेका कुरालाई अलिकति पुनरावलोकन गरौँ। हेर्नुहोस् त, यो गुणन तालिका बारे अलिकति छलफल गर्छौँ है त। जस्तो गुणन तालिका भाइ बहिनीहरूले अघिल्लो कक्षामा पढिसक्नु भएकै छ हैन त, जसमा अब जस्तो 1 देखि 1 एका कति भयो, 1 1 दुना 2, यो भनेको 1 र 2 गुणन गर्दा कति भयो, 2, 1 र 3 गुणन गर्दा 3, 1 चको 4, 1 5 5, यसरी यो 1 देखि यो कति भयो 10 सम्मको चाहिँ यो गुणन 1 को गुणन तालिका भयो। त्यस्तै गरी 2 एकान 2 पनि त आउँछ नि, आउँछ कि आउँदैन? हेर्नुहोस् त, 2 एकान 2, 2 दुना 4, 2 तिहान 6, 2 चको 8, 2 5 10, 2 छक्या 12, 2 7 14, 2 8 16, 2 9 18, 2 10 20। यस्तो त भाइ बहिनीहरूले पढिसक्नु भयो नि, हो कि हैन? हो। अब यो यसरी 1 को गुणन तालिका, 2 को, त्यस्तै गरी 3 4 5 10 सम्मको गुणन तालिका भाइ बहिनीहरूले अगाडिको कक्षामा पढिसक्नु भएकै छ। यो गुणन तालिकालाई म सजिलो एउटा अर्को तालिकामा देखाउँछु, भाइ बहिनीहरूले यता पनि हेर्नु होला है त। जस्तो यहाँ हेर्नुहोस् त, यो तालिका एकचोटि हेर्नुहोस् सबैले। यो तालिकामा अब यो यता यो यसरी हेर्नुहोस् त, यो ठाडोमा 1 2 3 4 5 6 7 8 9 10 सम्म छ हो, र यहाँ माथि गुणन चिन्ह छ। र तेस्रोमा हेर्नुहोस् त, यहाँ पनि 1 2 3 4 5 6 7 8 9 10, जुन यो भर्खर हामीले यहाँ छलफल गरेको कुरालाई यो अर्को तालिकीकरण गर्दा यसरी पनि हेर्न सकिन्छ। हेर्नुहोस् त, जस्तो अब यो पहिलो भनेको हेर्नुहोस्, यहाँ के बुझ्नु पर्यो, 1 गुणा 1, 1 एका 1 भनेर यो भयो। त्यस्तै गरी 1 गुणा यो 2, 1 गुणा 2 भनेको यो 2 भयो। यो माथिको यो भनेको 1 को गुणन तालिका भयो हो। त्यस्तै गरी अब यो कसरी पर्ने हेर्नुहोस् त, 2 गुणा 1 यो भनेको कति भयो, 2 भयो। 2 गुणा 2 4, अथवा 2 गुणा 3 6, यसरी 2 गुणा 4 8, यो 2 को गुणन तालिका भयो हो। त्यस्तै गरी यो 3 को गुणन तालिका 4 5 6 7 8 9, र यो अन्तिममा 10 को गुणन तालिका हो। कसरी पर्ने, जस्तो कुनै एउटा हेर्नुहोस् त, अब हामीलाई 6 500 कति भनेर थाहा पाउनु पर्यो भने कसरी हेर्ने त? हेर्नुहोस् है, पहिला यो 6 मा जानु पर्यो, यो ठाडो रेखामा हेर्ने। हेर्नुहोस् त, ठाडोमा हेर्नुहोस् त, यो ठाडो कोलममा के कति छ, यो 6 भयो अथवा 6 भयो। 6 500, अब यता चाहिँ माथिको तेर्सोमा हेर्नुहोस् 5 छ, 6 500। अब यो 6 को लाइनमा 5 को सिधा मुनि हेर्नुहोस्, हेर्नुहोस् त कति छ त, 30 हो। यो 30 भनेकै के भयो, 6 500 30 भनेर यसरी चाहिँ हामीले यो तालिका पढ्छौँ। त्यस्तै गरी जस्तो 8 हेर्नुहोस् त, 8 9 अङ्क कति भनेर, 8 9 अङ्क कति भनेर हामीले पत्ता लगाउनु पर्यो भने कसरी पढ्छौँ, यो 8 गुणा यो 9। अब यो 8 को मुनि 9 को सिधै तल हेर्नुहोस् त कति हो त, यो 8 सँग सिधै यता हेर्नुहोस्, 9 को माथि यहाँ हेर्नुहोस् त, 9 छ, 9 को मुनि यसरी यो कति भयो, 72, अर्थात् 8 9 72 भनेर यसरी पढ्छौँ। त्यस्तै गरी जस्तो हेर्नुहोस् त 10, यो 10 कति भयो त, 100 हो। यसरी 10 सम्मको हामीले यो गुणन तालिका चाहिँ याद गर्नुपर्छ। भाइ बहिनीहरूले पनि यस्तै तालिका बनाएर साइडमा कुनै एउटा कपीमा चाहिँ एक ठाउँमा लेखेर यो गुणन गर्ने बेलामा चाहिँ अगाडि राख्नुभयो भने भाइ बहिनीहरूलाई यो धेरै सजिलो हुन्छ। सम्झिराखेको कुरा अब बिर्सेको पनि हुनसक्छ होइन, त्यही भएर यो अगाडि राखेर गर्नुहोस्, अनि हामीले ठ्याक्कै एन्सर निकाल्न सक्छौँ है त। ल भाइ बहिनीहरू, अब यो जुन गुणन तालिका हामीले छलफल गरिसकेपछि एउटा म सानो हेर्नुहोस् त, यहाँ चित्रमा हेर्नुहोस् त, एउटा समस्या यहाँ कस्तो छ त भन्दा, यो एउटा टोकरीमा
250वटा यहाँ के छ गोलबेडाहरू छन्। हेर्नुहोस् है, यहाँ गोलबेडाहरूको टोकरीहरू छन् र सबैमा बराबर छन्। हेर्नुहोस् त, यो पहिलो टोकरीमा 250वटा गोलबेडा, दोस्रोमा पनि 250, तेस्रो पनि 250 र चौथोमा पनि कति छ 250वटा गोलबेडाहरू नै छन्। अब यी चारैवटा जुन टोकरीको गोलबेडालाई एकै ठाउँमा मिसाउँदा जम्मा कति हुन्छ? अब यो हामीले कसरी गर्ने त? हेर्नुहोस् त, प्रश्नलाई राम्रोसँग बुझ्नुहोस् त। चारैवटा टोकरीको गोलबेडा एकै ठाउँमा मिसाउँदा जम्मा कति हुन्छ? भाइ बहिनीहरूले प्रश्न राम्रोसँग बुझ्नुहोस् है। यहाँ चारवटा टोकरीहरू दिएका छन्, सबैमा चाहिँ बराबर सङ्ख्यामा गोलबेडाहरू राखिएका छन् र अब यो चारैवटा टोकरीको गोलबेडा जुन एकै ठाउँमा खन्यायो भने अथवा एउटै टोकरीमा राख्यो भने जम्मा त्यहाँ कतिवटा चाहिँ गोलबेडाहरू हुन्छन् त? त्यो पत्ता लगाउनु पर्यो। र त्यो पत्ता लगाउनको लागि हामीले कसरी गर्न सक्छौँ? एउटा हामीले जोडेर गर्न सक्छौँ हो। जस्तो यो 250वटा, हेर्नुहोस् त, पहिलो टोकरीमा कति 250वटा, त्यस्तै गरी दोस्रो टोकरीको पनि 250वटा, तेस्रोमा कति यो पनि 250 र चौथोमा यो पनि 250वटा र यो सबैलाई के गर्ने? जोड्ने। जम्मा गर्न त हामीलाई आइसकेको छ हैन त, अघिल्लो कक्षामा हामीले छलफल पनि गरिसक्यौँ। र अब यो सबै जम्मा गर्दा कति हुन्छ? हेर्नुहोस् त, यो 0 0 0 0 यो अन्तिमको एक स्थानको अङ्कहरू पहिला सबै हेर्नुपर्छ हैन। यो गुणन नियम यो जम्माको नियम त थाहा छ नि भाइ बहिनीलाई। जोड घटाउको नियममा राम्रोसँग पहिला के गर्नुपर्छ? एक स्थानको यो अङ्कहरूलाई हामीले काम गर्नु पर्यो। यहाँ सबै एक स्थानको यो अङ्कहरू जोड्दा कति भयो? 0 0 0 0 जोड्दाखेरि त कति भयो? 0 नै भयो हैन। र अब 10 स्थानको यो अङ्कहरूलाई जोड्नुहोस् त, कति हुन्छ? 5 5 र 5 कति भयो? 10। अनि यो 5 फेरि जोड्नुहोस् त, 15 15मा फेरि 5 जोड्दा कति भयो? 20 हो। 20 भनेपछि के गर्नु पर्यो? यहाँ 20 को 0 र हातमा लाग्यो कति त? 2 भनेर यहाँ हामी यसरी माथि राख्छौँ है। यहाँ नै 20 नलेखिकन के गर्ने? यहाँ 0 राख्नु पर्यो र 2 चाहिँ यहाँ हातमा लागेको यहाँ माथि राख्नु पर्यो। अगाडि हामीले जोडमा गऱ्यौँ नि त हैन। हो, त्यही नियम हो। अब हेर्नुहोस् त, यो 100 को स्थानमा भएका यो अङ्कहरूलाई पनि जोड्नुहोस्। कति हुन्छ? 2 4 6 8 हो। हेर्नुहोस् त, 2 + 2 4 भयो, 4 र 2 6, 6 र 2 8। अब यो जुन हातमा लागेको 2 यो पनि जोड्नुहोस्। 8 र 2 कति भयो? 10। अब 10 को कति भयो त? 0। अब यहाँ नभएको हुनाले हामीले 10 नै यसरी लेख्न सक्छौँ हैन। 10 को 0 फेरि 1 राखिराख्नु पर्दैन, किनभने यहाँ अरू त जोड्ने अब छैन नि हामीसँग हैन त। हो, यसरी हेर्नुहोस् त, एउटा तरिका हामीले जम्मा कतिवटा गोलबेडा छन् भनेर यसरी जोडेर निकाल्न सक्छौँ नि हो। कतिवटा रहेछन्? 1000वटा हो। 1000वटा गोलबेडाहरू रहेछन्। अब यही जुन कतिवटा छन् भनेर पत्ता लगाउने मध्ये अर्को, अब यो जोड तरिका हो। अर्को तरिका हामी यसरी गुणन गरेर पनि गर्न सक्छौँ। हेर्नुहोस् त, एउटा टोकरीमा कतिवटा? 250वटा गोलबेडाहरू सबैमा बराबर छन् है। सबैमा यो तरिका गर्नलाई सबैमा बराबर हुनुपर्छ है। अब कुनैमा यो बढी कुनैमा घटी भयो भने यसरी गर्न सकिँदैन है। अब सबैमा बराबर यो 250 को कतिवटा टोकरी छ? टोकरी त 4वटा हो। 4ले चाहिँ यहाँ हामीले के गर्छौँ? गुणन गर्छौँ। अब यो 4 र यो 250 गुणन गर्न त आउँछ होला, अघिल्लो कक्षामा पनि त गरिसक्नुभयो है। कसरी गर्ने त? पहिला यो 4ले के गर्नु पर्यो? यो एक स्थानको जुन अङ्क छ 0लाई गुणन गर्नु पर्यो। 4 0 कति भयो? 0 नै भयो। 4 र 0 0। त्यस्तै अब 4ले 5लाई गुणन गर्नु पर्यो। 4 5 कति त? 4 5 कति हो? हो, 20 हैन त। 20 को 0 हातमा लाग्यो कति हो त? 2 यहाँ राख्छौँ नि त हैन। हो, अब फेरि 4ले कतिलाई गुणन गर्नु पर्यो? 2लाई। 4 दुना 8, 8 र यो हामीसँग हातमा कति छ? 2। 8 र 2 कति भयो त? 10। हेर्नुहोस् त, यहाँ 250लाई 4ले गुणन गर्दा कति आयो? यो पनि 1000 नै आयो हो। राम्रोसँग हेर्नुहोस् त, यहाँ 250 को यो चारैवटा टोकरीमा भएका यो गोलबेडाहरूलाई यसरी जोडेर गर्दा पनि 1000 आयो र 250लाई 4ले गुणन गर्दा पनि 1000 नै आयो हो। तसर्थ हामी के भन्न सक्छौँ? हेर्नुहोस् त, यहाँ कुनै पनि सङ्ख्यालाई 4 पटक जोड्नु भन्नु र त्यो सङ्ख्यालाई 4ले गुणन गर्नु त एउटै रहेछ हैन त।
जस्तो यहाँ कुनै सङ्ख्या भनेको सबै एउटै हुनु पर्यो। कुनै सङ्ख्या यहाँ 250 छ, 250लाई 4ले गुणन गर्दा र यो 250 4 पटक जोड्दाखेरि एउटै उत्तर आयो कि आएन त? आयो होइन त? हो, यो 4 मात्र होइन भाइ बहिनीहरू। अब यो टोकरीहरू 6-7वटा भयो भने 7वटा छ भने त्यो 7 पटक यहाँ जोड्नु पर्यो, 7ले गुणन गर्नु पर्यो है। यो प्रश्नमा मात्र यो 4 भएको, अरूबाट 3-3, 5-5, 6-6 जे पनि हुन सक्छ है। हो, यसरी कुनै पनि यो सङ्ख्याहरूलाई चाहिँ हामीले यो के त जोडेर जुन यसरी अब जस्तो भनिहालेँ नि 250 को यहाँ 4वटा जोड्नु र 250लाई 4ले गुणन गर्नु के रहेछ त? एउटै रहेछ होइन। अथवा 250 गुणा 4 भनेको अर्थ 250 4 ठाउँमा जोड्दाखेरि आउने जति हो भन्ने कुरा चाहिँ हामीले के त बुझ्नु पर्यो। ठिक छ भाइ बहिनीहरू? ल अब हामी यो गुणन कसरी गर्ने, अब भर्खर हामीले गरेको जस्तै एउटा अब गुणन पनि गरेर हेरौँ है त। जस्तो यहाँ 723लाई 8ले गुणन गर्नु पर्यो है। अब यो गर्नुभन्दा पहिले म यहाँ भाइ बहिनीहरूलाई एउटा अर्को गरेर देखाउँछु, हेर्नुहोस्। जुन अघिल्लो कक्षामा भाइ बहिनीहरूले 2 अङ्कको गरिसक्नु भयो नि त होइन? 2 अङ्कको गुणन गरिसक्नु भएकै छ। अब 3 अङ्कका गुणनहरू कसरी सङ्ख्याहरूलाई कसरी गुणन गर्ने हेर्नुहोस् है। जस्तो एउटा प्रश्न यहाँ 125 छ, 125लाई ल 4ले गुणन गर्नु पर्यो, कसरी गर्छौँ त हामी? जस्तो यहाँनिर 125लाई कतिले गुणन गर्नु छ? 4ले गुणन गर्नु छ। अब यो 125 गुणन 4 को यसको अर्थ के हो त? भर्खर हामीले छलफल गऱ्यौँ नि 125 गुणा 4। अब भाइ बहिनीहरूले यो 125 प्लस 125 प्लस 125 प्लस 125 हेर्नुहोस् है, 100 कति 25, 1 2 3 4। यो 4वटा 125 जोड्नु र जोड्दाखेरि जुन आउँछ त्यो आउने सङ्ख्या र 125लाई 4ले गुणन गर्दा आउने सङ्ख्या भनेको के हो त? एउटै हो है। त्यस्तै गरी भाइ बहिनीहरू यदि यहाँ अब 6 भइदियो भने 125 गुणा 6 भइदियो भने यहाँ के बुझ्नु पर्यो भाइ बहिनीहरूले? 125 प्लस अझ 125 दुईटा फेरि 125 के गर्नु पर्यो? थप्नु पर्यो र यहाँनिर अब 1 2 3 4 5 6वटा 125 भयो। यो 125 गुणा 6 भनेको यो 125 6वटा जोड्दाखेरि आउने जति हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है भाइ बहिनीहरू। ठिक छ? ल अब यो कसरी गुणन गर्ने? ल 125लाई 6ले नै गुणन गरेर हेरौँ त। यो कसरी गुणन गर्न सक्छौँ त? पहिला के गर्नु पर्यो? कतिले गुणन गर्छौँ हेर्नुहोस् त। यहाँ गुणन गर्ने सङ्ख्या कति हो? 6 र अब 6ले यो जुन माथिको सङ्ख्या हेर्नुहोस् त 125 है, यसको एक स्थानीय अङ्क कति छ? 5 छ। हो, पहिला अब 6 को गुणन तालिका आएको याद गर्नुहोस् त। 6 5 चाहिँ कति भयो? 6 गुणा 5 कति हो? 6 गुणा 5 भनेको त कति हो? 6 5 30 होइन त? हो, 30 को हामी के गर्छौँ त? 30 को यहाँ 0 राख्छौँ र हातमा लाग्यो कति हो त? 3 भनेर यहाँ राख्नु पर्यो, हो कि होइन? र 6 5 30, 30 को 0 हातमा लाग्यो कति हो? 3। अब त्यसपछि के भयो? फेरि 6ले अब 10 स्थानको अङ्कलाई गुणन गर्नु। 6 दुना कति हो त? 6 दुना 12 होइन त? हो, 6 दुना 12, 12मा अब यो 3 जोड्नु पऱ्यो कि परेन? 12मा 3 जोड्दा कति भयो त? 15 भयो। 15 को कति भयो त? 5 हो, हातमा लाग्यो 1 यहाँ राख्नु पऱ्यो। फेरि 6 गुणा के गर्नु पऱ्यो? 1, 6 एका 6, 6 र 1 कति भयो? 6 एका 6 अनि हातमा लागेको 1 जोड्दा कति भयो त? 7 हो। यसरी हामीले 125लाई 6ले गुणन गर्दा 750 निकाल्न सक्छौँ। र अघि भर्खर भनिहालेँ 125 कतिवटा? 6वटा जोड्दा पनि कति आउँछ? 750 नै आउँछ होइन त? जोडेर हेरौँ न। जस्तो 125 प्लस अब भाइ बहिनीहरूले यो यसरी तेर्सो नराखिकन ठाडोबाट पनि जोड्न सक्नुहुन्छ है। जस्तो 125 फेरि यहाँ कति भयो? 125 125 125 र अर्को 125 कतिवटा? 6वटा 125 हेर्नुहोस् है। 1 2 3 4 5 6 यो सबैलाई जोड्दा पनि कति आउनु पर्यो त? 750 नै आउनुपर्छ हेर्नुहोस् है।
1 2 3 4 5 छ हो। 5 5 र 5 10 15 20 25 अनि यो कति भयो त 30 को सुना अनि हातमा लाग्यो 3। अब हेर्नुहोस् त 2 2 4 6 8 10 12 13 14 15 15 को 5 हातमा लाग्यो 1। अब हेर्नुहोस् त 1 2 3 4 5 6 7 कति आयो 750 नै आयो। एउटै आयो कि आएन त आयो नि है हो। यसरी चाहिँ हामीले यो कुनै पनि सङ्ख्यालाई गुणन गर्दाखेरि कति आउँछ भन्ने कुरा चाहिँ यो अब 125 छ गुणा गर्दाखेरि 125 छ पटक जोड्दाखेरि जति आउने हो त्यही हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है त। ल अब यता स्लाइडमा पनि हेरौँ। अब थप गुणन सम्बन्धी यता पनि हेरौँ है त। जस्तो अब यहाँ एउटा प्रश्न 723लाई 8ले गुणन गर्नु पर्यो अथवा 723 8 पटक जोड्दाखेरि कति हुन्छ त्यो पटक निकाल्नु पर्यो है त। यसलाई हामी कसरी गर्न सक्छौँ हेर्नुहोस् है। पहिला यो 8ले के गर्नु पर्यो यो 723 को यो एक स्थानदेखि हामीले गुणन गर्दै ल्याउनु पर्यो हैको जस्तै। यसको लागि अब यो मैले भर्खर अघि बुझाइहालेँ है भाइ बहिनीहरूलाई। यो गुणन तालिकालाई चाहिँ याद गर्नुहोस्। गुणन तालिका भयो भने हामीलाई सजिलो हुन्छ। अब यो 8ले कतिलाई गुणन गर्नु छ हेर्नुहोस् त 8ले 3लाई गुणन गर्नु छ। 8 ट्याङ कति हो त गुणन तालिका हेर्नुहोस् त यो 8मा हेर्नुहोस् यो 8 भयो 8 कति जा 8 कतिको 3 गुणा 8 गुणन 3 अथवा 8 ट्याङ कति हो त यो 8 को सिधा यो 3 को मुनि हेर्नुहोस् त कति हो 24 हो। 8 ट्याङ कति भयो 24 भयो। 24 को कति राख्नु पर्यो त 4 राख्नु पर्यो हो। 24 को 4 हैन त हातमा लाग्यो कति हो यहाँ राख्नु पर्यो 2 ठिक छ। हेर्नुहोस् त 8 ट्याङ 8 ट्याङ 24 24 को 4 हातमा लाग्यो 2। अब फेरि के गर्नु पर्यो यो 8ले अर्को कति 8ले कतिलाई गुणन गर्नु पर्यो 2लाई हो। 8ले अब 2लाई गुणन गर्नु पर्यो 10 स्थानको अङ्कलाई। 8 दुना कति हो त 8 दुना कति हो 16 8 दुना 16। अब 16 र यहाँ हामीसँग हातमा लागेको 2 छ त यहाँ 16 र 2 जोडा कति भयो त 17 18 18 भएपछि के गर्नु पर्यो 8 राख्नु पर्यो। हातमा लाग्यो 1 यहाँ यसरी राख्नु पर्यो ठिक छ। अब फेरि के गर्ने यो 8ले अब 7लाई गुणन गर्नु पर्यो। 8 7 कति हो त हेर्नुहोस् त गुणन तालिका 8 यो माथि 7मा हेर्नुहोस् त 8 गुणा 7 यसको 7 को मुनि यो 8 को सिधा हेर्नुहोस् त कति छ 56 भनेको 8 7 कति हो 56 हो। 8 7 कति भयो 56। अब यहाँ कति छ त हातमा लागेको 1 भनेपछि कति भयो 57। यसरी चाहिँ यो 723लाई अब 8ले गुणन गर्दा कति हुने भयो त 5700 कति 84 हुने भयो हैन त। ल यो त भयो एक अङ्कले यो 3वटा जुन अङ्कबाट बनेको सङ्ख्यालाई एउटा एक अङ्कको यो सङ्ख्याले गुणन गर्दाखेरि आउने है यसरी गर्ने हो। फेरि अब हेर्नुहोस् त 3 अङ्कको अर्को सङ्ख्यालाई 2 अङ्कको सङ्ख्याले अब गुणन गर्दा कति हुन्छ त। जस्तो 541लाई यहाँ कतिले 46ले गुणन गर्नु पर्यो। यो भनेको मैले अघि नै भने यो गुणन र जोडको सम्बन्ध भनेको अघि नै मैले बताइसकेको छु। हेर्नुहोस् त 541लाई 46 पटक चाहिँ जोड्दाखेरि र 546 गुणा 46 गर्नु भनेको एउटै कुरा हो है। अब यो गुणन गर्ने तरिका अब यहाँ 541लाई 46 पटक जोडेर बस्दाखेरि के हुन्छ यो धेरै समय लाग्ने भयो। त्यही भएर यो गुणन गर्दाखेरि चाहिँ त्यो हामीले चाहिँ जति हामीले चाहिने उत्तर हो त्यो हामी सजिलै निकाल्न सक्छौँ हैन त। ल अब त्यही भएर हामी यस्तोमा चाहिँ गुणनको काम गर्छौँ। अब 6ले कतिलाई गुणन गर्नु पर्यो पहिला हेर्नुहोस् है। अब यहाँ 2 अङ्क हुँदाखेरि यो एक स्थानीयदेखि गर्नुपर्छ है। एक स्थानीयले पहिला एक स्थानीयलाई अनि 10 अनि 100 को स्थानमा फेरि 10 स्थानीयले यो 1 को अनि 10 को अनि 100 को यो माथिको जुन अङ्कहरूलाई चाहिँ गुणन गरेर अनि गर्नुपर्छ है। राम्रोसँग हेर्नुहोस् त 6ले पहिला के गर्नु पर्यो यो 1लाई गुणन गर्नु पर्यो। त्यसको लागि मैले यहाँ तालिका अहिलेको हेर्नुहोस् त 6ले कतिलाई रे 1लाई गुणन गर्नु पर्यो नि। 6 एकाङ्क कति हो त यो त सजिलो छ 6 एकाङ्क 6 त सबैलाई आउँछ क्या भने हेर्नुहोस् त 6ले 1लाई गुणन गर्दा 6 एक पटक भनेको कति हो गुणन गर्दा 6 नै हुन्छ हैन। 6 एकाङ्क 6 यहाँ 6 राख्यो। अब 6ले कतिलाई गुणन गर्नु पर्यो फेरि यो 6ले अब 4लाई गुणन गर्नु पर्यो। 6 6 को कति त
6 चको कति हो हेर्नुहोस् त, कन्ठ छ कि छैन? 6 चको कति हो? यहाँ 6 को लाइनमा हेर्नुहोस् त, 4 को मुनि यो 6 को सिधा यता हेर्नुहोस् है, कति भयो? 24। 6 चको कति हो? 24 हो। 6 चको 24 को के भयो? 4, हातमा लाग्यो 2, यसरी राख्ने। अब फेरि के गर्नु पर्यो? 6 ले कतिलाई गुणन गर्नु पर्यो त? अब 5 लाई हो, 1 10 100, एक स्थानको पनि सक्यो, 10 स्थानको सक्यो। अब 100 को स्थानमा भएको जुन अङ्क छ त्यसलाई 6 ले गुणन गर्नु। 6 500 कति हो त? 6 500 हेर्नुहोस् त, 6 500 कति हो? 30 हो। 6 500 30 हो। अब 30 अनि यहाँ हामीसँग हातमा लागेको 2 छ भनेपछि कति भयो त? अब 30 र 2 32, यसरी यहाँ लेख्न सक्छौँ है। यो त भयो एक स्थानीयले हामीले गुणन गर्दाखेरि। अब के गर्नु पर्यो त? यो 10 को स्थानकोले गुणन गर्नु पर्यो। 10 स्थानीय जुन अङ्क कति छ? 4। अब 4 ले गुणन गर्नु पर्यो। अब 4 ले गुणन, 10 स्थानको अङ्कले गुणन गर्दा भाइ बहिनीहरू यहाँनिर यो जुन छ नि 4 भनेको 10 स्थानमा छ भनेको 4 10 कति भयो? 40 हैन त? हो। त्यही भएर यहाँनिर हामी एउटा चाहिँ के गर्छौँ त? शून्य राख्छौँ है। भाइ बहिनीहरूले राम्रोसँग यो याद गरिराख्नु होला। यो यसरी यो अघि एक स्थानीयकोले गर्दाखेरि हामीले शून्य थापेछौँ छैन नि। अब यहाँ यो 10 स्थानीयकोले यो माथिको जुन अङ्कहरूलाई यसरी गुणन गर्दाखेरि यो एक स्थानीय जुन ठाउँ छ यो यता चाहिँ पछाडि हामी एउटा शून्य थप्छौँ है। एउटा शून्य यसरी थप्छौँ र अब 4 ले यो कतिलाई गुणन गर्नु पर्यो? 1 लाई गुणन गर्नु पर्यो। 4 1 कति त? हेर्नुहोस् त, एउटा सजिलो छ। 4 गुणा 1, 4 गुणा 1 कति हो? 4, 4 1 4 हैन त? हो। यहाँ 4 राख्नु पर्यो। फेरि अब यो 4 ले कतिलाई गुणन गर्नु पर्यो? 4 लाई गुणन गर्नु पर्यो। 4 चको कति त? 4 पटक गुणन गर्दा कति हुन्छ? 4 र 4 गुणन गर्दा कति हुन्छ? 4 लाई 4 पटक जोड्दाखेरि र 4 र 4 गुणन गर्दा एउटै हो। त्यसैले 4 गुणा 4 भनेको कति त? 16 हो। 4 गुणा 4 16, 4 चको 16 हो। 4 लाई 4 पटक जोड्दाखेरि पनि कति आउँछ? 16 आउँछ नि हैन? हो। 4 चको 16। अब 16 को कति गर्नु पर्यो? 6। 16 को 6 राख्यो, हातमा लाग्यो कति त? 1 हो। यो पहिलेकोलाई हामीले यो प्रयोग गरिसकेका छौँ, यसलाई काटेर यसो राखे पनि हुन्छ है। यो हातमा लाग्यो 1, यो अघिको काटेको है, यो त यहाँ प्रयोग भइसकेको छ, फेरि तपाईँहरू चुकिनु होला भनेर। अनि अब 4 ले अब फेरि के गर्नु पर्यो? 4 ले 5 लाई गुणन गर्नु पर्यो। 4 5 कति त? 4 5 20 हो। हो। 4 5 कति हो? 20। अब 20 र यो हातमा लागेको 1 कति भयो त? 21 भयो। अब यहाँ बाँकी छ त? छैन नि। त्यसो भए अब यो के गर्नु पर्यो? यो दुईवटा चाहिँ अब के गर्छौँ त? यसरी यो जोड्छौँ है। ल अब यो जोड्दाखेरि कति हुन्छ त? हेर्नुहोस् त, 6 र 0 यो पहिला यो दुईवटा जोडा कति? 6 र 0 जोडा कति भयो त? 6 मा 0 जोड त 6 नै भयो। फेरि 4 + 4, यो 4 र 4 जोडा कति भयो? 4 + 4 8 भयो। त्यस्तै गरी अब यो 2 र यो 6 कति भयो त? यो पनि 8 भयो। त्यस्तै गरी 3 र 1 जोडा कति भयो? 4 भयो र यो 2 को 2 नै भयो। यसरी यो 541 र यो 46 लाई गुणन गर्दा कति आउँछ त? 24886 आउँछ। यो त भयो 3 अङ्कको सङ्ख्यालाई 2 अङ्कको सङ्ख्याले गुणन गर्ने तरिका भयो है। ल अब त्यस्तै गरी भाइ बहिनीहरू अब अर्को हेर्नुहोस् त, 3 यहाँ माथि 4 अङ्कको छ र तल चाहिँ यहाँ 3 अङ्कको सङ्ख्या छ। हेर्नुहोस् है। अब 4 अङ्कको कुनै सङ्ख्यालाई 3 अङ्कको सङ्ख्याले कसरी गुणन गर्ने त? अब यो गुणन गर्ने तरिकालाई म भाइ बहिनीहरूलाई दुईवटा तरिकाबाट यो सिकाइदिन्छु, राम्रोसँग ध्यान दिएर हेर्नु होला है। र भाइ बहिनीहरूले परीक्षामा अब आफूलाई जस्तो सजिलो लाग्छ त्यही तरिकाले चाहिँ गर्नुभए पनि हुन्छ है। ल अब यो जस्तो 7219 लाई कति? 358 लाई गुणन गर्नु पर्यो। यसको लागि अब पहिलो तरिका भनेको यसरी हेर्नुहोस् है। यो 7219 लाई माथि राख्ने र यो एक स्थानीय अङ्क कति छ त? यहाँ 8 छ। यो 8 ले गुणन गर्ने। 8 ले गुणन गर्नुहोस् त। जस्तो 8 9 72 भयो है, अहिको जस्तै। अनि हातमा लाग्यो कति भयो? 7। 8 1 8 अनि यो 7 जोडा 15 भयो। 15 को 5 हातमा लाग्यो कति भयो? 1।
फेरि 8 दुना 16, 16 र 1 कति भयो 17, 17 अनि हातमा लाग्यो कति 1, फेरि 8 7 कति भयो 8 7 कति हुन्छ हो 56, 56 र 1 कति भयो त 57। एउटा यो पहिलो जुन माथिको सङ्ख्यालाई एक स्थानीयले यसरी गुणन गर्ने। त्यस्तै गरी अब दोस्रोमा के गर्ने, यो माथिको जुन सङ्ख्या त्यही राख्ने र 10 स्थानीय अङ्क जस्तो 5 छ नि, यहाँ 10 को स्थानमा 5 भनेको 5 10 कति भयो 50 भनेर यहाँ राख्नुपर्छ है। एक स्थानीयको जुन यहाँ 8 छ यसको ठाउँमा 0 राखेर यसरी चाहिँ यो गुणन गर्ने। यो 7,219 लाई अब कतिले 50 ले गुणन गर्नु पर्यो हैन। अब 7,219 लाई 50 ले गुणन गर्दा के गर्ने त, यो जुन पछाडि यस्तो शून्य पछाडि आउँदाखेरि भाइ बहिनीहरूले अब यो सिधै एउटा चाहिँ शून्य राख्यो, यो शून्य एउटा राख्यो। अब 5 ले मात्र गुणन गरेर यता अगाडि राख्नु भए पनि हुन्छ है। यो 5 शून्यले सबैलाई गुणन गरेर फेरि 5 ले गरेर जोडी राख्नु आवश्यक पर्दैन है। सजिलो तरिका यसरी गर्नु, शून्य एउटा राख्यो अब 5 ले मात्र गर्नुहोस्। 5 9 कतिबाट 45, हातमा लाग्यो कति भयो 4, 5 1 5 र 4 जोडा कतिबाट 9 भयो। फेरि 5 दुना कति भयो 10 को 0 हातमा लाग्यो 1, 5 7 35, 35 र 1 कतिबाट 36 हो। यो 7,219 लाई 50 ले गुणन गर्दा यो भयो। त्यस्तै गरी अब के गर्ने त, यो 7,219 जुन छ यसलाई अब यो 100 को स्थानमा भएको अङ्क जुन कति छ 3 हो, 3 भयो। अब 1 र 10 दुवै स्थानमा 0 हामी राख्छौँ, किन 100 को स्थानमा 3 भनेको 300 भयो नि होइन हो। 3 को स्थानमान भनेको कति भयो 300 र अब 300 ले यसलाई गुणन गर्नुहोस् 7,219 लाई कति हुने भयो। पहिला यहाँ हेर्नुहोस् त 300 भनेपछि दुईवटा शून्य छ नि, यहाँ हो दुईवटा शून्य पहिल्यै राख्ने है, दुईवटा शून्य छ यहाँ, दुईवटा शून्य यसरी राख्नुहोस्। अब 3 ले मात्र गुणन गर्नुहोस्। 3 9 कति भयो 27, हातमा लाग्यो कति हो 2। अब 3 1 3 र 2 जोड्यो भने 5 हो। त्यस्तै गरी अब 3 दुना 6 र 3 7 कति भयो 21। यसरी यो एक स्थानीय अङ्क अनि 10 स्थानीय अङ्क र 100 स्थानको अङ्कले माथिको जुन यो दिएको सङ्ख्यालाई यसरी सबै छुटाछुटै के गर्नु पर्यो यो गुणन गर्नु पर्यो। र त्यसपछि अब हामी के गर्छौँ त, यो हेर्नुहोस् त यो उत्तर जति जति आएको एक स्थानीय अङ्कले माथिको जुन सङ्ख्यालाई गुणन गर्दा कति आयो यो 57,700 कति भयो 52 आयो, यो राख्यो। त्यस्तै गरी दुई यो 10 स्थानीय अङ्क अथवा दुईटा अङ्कले जुन यो गुणन गर्दाखेरि आएको जुन छ यो पनि यहाँ राख्नुहोस्। त्यस्तै गरी अर्को यो 100 स्थानमा भएको जुन अङ्क 3 अथवा 300 ले गुणन गर्दा आएको जुन यो सङ्ख्या छ यो पनि यहाँ राख्नुहोस् र यो सबैलाई जोड्नुहोस् र यो तीनैवटा उत्तरलाई जोड्नुहोस् त। तीनैवटा उत्तरलाई जोड्दाखेरि हेर्नुहोस् अब कति आउने भयो 2 0 0 जोड्दा 2 नै भयो। 5 5 10, 10 को 0 हातमा लाग्यो कतिबाट 1। अब यो जोड्नुहोस् त 1 र 7 8 हो, 8 र 9 17, 17 7 कति भयो 24 हो, हातमा लाग्यो 2। अब फेरि यो जोड्नुहोस् त 2 र 7 9, 9 र 5 कति भयो 14 को 4 हातमा लाग्यो 1। अब 1 र 5 6 6 6 12 हो, 12 र 6 कति भयो 18, 18 को 8 राख्यो हातमा लाग्यो कति हो 1। अब फेरि यो जोड्नुहोस् त 1 र 3 4, 4 र 1 कति भयो 5 र अनि यो 2 को 2 नै भयो हो। यसरी हो यो छुट्टा छुट्टै हामीले यो गुणन गरेर आएका जुन यो उत्तरहरूलाई हामीले यसरी जोड्दाखेरि कति आयो हेर्नुहोस् त कति आयो त यो 1 10 100 1000 10,000 लाख 10 लाख भनेको कति भयो 25,84,400 कति आयो 2 आयो हो। ल अब यसलाई हामीले यही गुणन जुन यो दुईवटा सङ्ख्याको गुणनलाई हामी अर्को तरिकाले पनि हेरौँ है त। अर्को तरिकाले गुणन गर्दाखेरि कसरी गर्ने हेर्नुहोस् त, दोस्रो तरिका म बताइदिन्छु। अब यो 7,219 जुन छ यसलाई 358 जुन अहिलेकै सङ्ख्याले गुणन गर्दा पहिला के गर्नु पर्यो, यो एक स्थानको जुन छ एक स्थानको अङ्कले के गर्नु पर्यो गुणन गर्नु पर्यो जुन अहिलेकै तरिकाले। हेर्नुहोस् है 8 9 कति हो हेर्नुहोस् त 8 9 72 हो, 72 को के राख्नु पर्यो 2 हातमा लाग्यो 7। फेरि 8 ले 1 लाई गुणन गर्नु पर्यो 8 1 कति भयो त हेर्नुहोस् त 8 1 8 हो। अब 8 1 8 8 र 7 कति भयो 15, 15 को 5 हातमा लाग्यो 1 हो।
फेरि 8ले कतिलाई 2, 8 दुना कति हो 8 दुना 16 हो कि होइन हो 16 र अब यो 1 भनेको कति भयो 17, 17 को 60 भयो अनि हातमा लाग्यो फेरि 1 भयो। अब के गर्नु पर्यो फेरि 8ले 60 लाई गुणन गर्नु पर्यो। 8 7 कति त 8 गुना 60 कति भयो हेर्नुहोस् त 56 हो 8 7 56 र 1 57 भयो हो। यस्तै गरी अघि गरेको जस्तै अब हेर्नुहोस् त 5 ले गुणन गर्नु पर्यो। 10 स्थानको भएपछि यहाँ एउटा शून्य राख्नु पर्यो हो कि होइन हो। यो 10 स्थानको अङ्क भएपछि एउटा यहाँ शून्य पहिला राख्छौँ। अब 5 ले गुणन गर्छौँ अहिलेको जस्तै 5 9 कति हो हेर्नुहोस् त 5 गुना 9 5 9 45 हो 5 9 45 भयो। 45 को 5 हातमा लाग्यो कति त 4 र यो 7 हामीले अघि नै प्रयोग गरिसकेकोले यसलाई काट्न पनि सक्छौँ है। र अनि अर्को अब 5 ले कतिलाई गर्नु पर्यो 1 5 1 8 कति हो त 5 1 5 होइन त हो र यो 4 कति भयो त 9 भयो 9 जोडा होइन हातमा लाग्यो 4 त छ नि हामीसँग। फेरि 5 ले अब दुना 5 दुना कति भयो हेर्नुहोस् त 5 दुना यो त सजिलो छ नि होइन 5 दुना 10 10 को शून्य हातमा लाग्यो कति हो 1 यो अहिलेको काट्यो है। अब फेरि 5 ले अब कतिलाई गुणन गर्नु पर्यो 7 लाई होइन त 5 7 कति त 5 गुना 7 भनेको 35 35 र यो कति भयो त 1 जोडा 36 भयो। यसरी चाहिँ यो गुणन गऱ्यौँ। अब त्यस्तै गरी यो 100 को स्थानमा भएको हेर्नुहोस् त 100 को स्थानमा कति छ यहाँ 3 छ हो 3 ले अब गुणन गर्दा 2 वटा शून्य यसरी राख्नु पर्यो किन अघि यो 10 को स्थानकोले गर्दाखेरि गुणन गर्दा एउटा शून्य राखेको अब 100 को स्थानमा भएकोले यहाँ 2 वटा हामी शून्य राख्छौँ है। र अब 3 ले 9 लाई गुणन गर्नुहोस् 3 ले 9 लाई गुणन गर्दा कति आउँछ हेर्नुहोस् त 3 9 कति हो 27 होइन त 3 9 27 को 60 भयो हातमा लाग्यो कति हो त 2 र यो 4 पनि अघि हामीले प्रयोग गरिसक्यौँ यसलाई पनि काटौँ है। अब फेरि कति भयो अब 3 1 3 1 कति भयो त 3 1 3 होइन त हो अनि यो 2 जोडा 5 भयो। फेरि 3 ले अब कतिलाई 2 लाई गर्नु पर्यो 3 दुना कति भयो त 3 दुना हेर्नुहोस् त 3 दुना 6 हो। त्यस्तै गरी 3 ले अब कतिलाई यो 7 लाई गुणन गर्नु पर्यो 3 7 कति हो हेर्नुहोस् त गुणन तालिका भयो भने कति सजिलो हेर्नुहोस् त 3 7 21 होइन त हो 21 को 21 है यसरी राख्छौँ किनभने अब यहाँ छैन अरू। अब यहाँ के गर्छौँ त यो 3 वटालाई हामी जोड्छौँ यसरी। अब सबै जोड्नुहोस् त यो 2 0 0 जोड्दा कति भयो 2 नै भयो होइन त हो 5 5 0 अब यो हेर्नुहोस् त यो 3 वटा जोड्दा कति भयो 5 5 10 10 र 0 10 नै भयो 10 को 0 अब 1 कहाँ राख्ने त हातमा लाग्यो 1 यहाँ राखिदिउँ यसरी हो ल। अब यो हेर्नुहोस् त यो सिधै जोड्नुहोस् त यो सब चारैवटा अब यो 7 1 8 भयो 8 र 9 कति भयो 8 र 9 कति भयो 17 7 24 24 को 4 हातमा लाग्यो कतिवटा अब यहाँ राखिदिउँ 2 हो। फेरि यो चारैवटा फेरि जोडौँ 2 र 7 9 हो 9 र 5 कति भयो 14 भयो 14 को 4 हातमा लाग्यो 1 हो। फेरि अब यताको पनि यो चारैवटा जोडौँ त कति भयो 1 र 5 6 6 6 12 12 6 18 को 8 हातमा लाग्यो कति भयो 1 भयो। अब यो चारैवटा जोड्नुहोस् 3टै जोड्नुहोस् त अब 4वटा त भएन यहाँ 1 र 3 4 4 र 1 5 हो यो जम्मै जोडा कति भयो 5 भयो अनि यो 2 को यो त 2 नै भयो एउटा मात्र हो यसरी। ल अब यताबाट हामीले यो तरिकाले हामीले चाहिँ गुणन गर्दा कति आयो त हेर्नुहोस् त 25 हो 1,84,400 कति आयो 2 आयो हो। ल अघिको कति आएको एकचोटि हेर्नुहोस् त पहिलो तरिकाको उत्तर हेर्नुहोस् त यहाँ हामीले पहिलो तरिकाको उत्तर 25,84,402 एउटै आयो कि आएन त आयो है। ल भाइ बहिनीहरूलाई जसरी सजिलो छ त्यसरी गर्नुहोस् है सिक्न त दुवै तरिकाले सिकिराख्नुपर्छ है। ल अर्को अब एउटा प्रश्न हेर्नुहोस् त के छ एउटा टेलिभिजनको रु 25,500 पर्छ भने 120 वटा उस्तै खालका टेलिभिजनलाई जम्मा कति रुपियाँ पर्ला भनेको छ है। हेर्नुहोस् यसको लागि के गर्ने यहाँ पहिला लेख्नुहोस् त एउटा टेलिभिजनको मूल्य कति हो 25,500 अब 120 वटा टेलिभिजनको मूल्य कति भन्यो र अब के गर्नु पर्यो पहिला यो 25,500 लाई यो 120 वटा भएकोले 120 ले गुणन गर्नु पर्यो र यो
गुणन ऐको जस्तै तरिकाले गुणन गर्नु। शून्यले पहिला गुणन गर्दा के भयो, सबै यो शून्य भयो। 2ले गर्दा एउटा शून्य राख्नु पऱ्यो। फेरि यो कतिबाट, यो अघिकै तरिकाले गर्नुहोस् है भाइ बहिनीहरू। हेर्नुहोस् त, यो सबै अघिकै तरिकाले मैले गुणन गरिदिएको छु, राम्रोसँग हेर्नु होला। अब 1ले गुणन गर्दाखेरि 2वटा शून्य पहिला थप्नु पऱ्यो, अनि यो 1 0 0 0 1ले गर्दाखेरि त सजिलो छ नि होइन, 1 5 5 1 2 2। यसरी यो अघिको तरिकाले नै गुणन गर्यो र त्यसपछि के गर्नु पऱ्यो, यो तीनैवटालाई चाहिँ जोड्नु पऱ्यो र यो जोड्दाखेरि कति आयो हेर्नुहोस् त। यो सबै अघिकै तरिकाले जोड्नुहोस् र यसो जोड्दाखेरि यहाँ हेर्नुहोस् त कति आयो त, 1 10 100 1000 10,000 लाख 10 लाख भनेको 30 लाख कति भयो, 60,000 भयो। तसर्थ हामीले के भन्न सक्छौँ त, 120वटा उस्तै खालका टेलिभिजनको मूल्य कति पर्ने भयो, 25,500 गुणा 120 र त्यो भनेको कति भयो, रु 30,60,000। यसरी चाहिँ भाइ बहिनीहरूले यो यस्तो यो भाषिक समस्याहरूलाई पनि समाधान गर्न सक्नुहुन्छ र भाइ बहिनीहरूले आफ्नो जुन किताबमा भएका यस्तै खालका जुन समस्याहरूलाई चाहिँ अब अभ्यास गर्नुहोला, पक्कै पनि सक्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। र आजलाई अब यति नै गर्दै अर्को कक्षामा हामी फेरि नयाँ पाठ लिएर छलफल गरौँला। आजलाई यति नै गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।